म यहीँ अहिले यहीँ बस्छु, यहीँ कलङ्गी बस्छु र मेरो चाहिँ बसाले यहाँ रह्यो। धुलो धेरै उड्यो कि मान्छेको स्वास्थ्यदेखि लिएर हरेक कुरामा खेलवाड भएको कारणले गर्दाखेरि आज हामी हल्का आन्दोलन जस्तै टाइपको हल्का बाटो मात्रै बन्द गरेको हो, त्यस्तो अनैतिक त केही गरेको छैन। अब अझ आजको दिनमा के पनि नभएको कारणले गर्दाखेरि भोलिबाट अझै गर्ने हाम्रो सोच छ, किन भन्दाखेरि अब हेर्नु न उ त्यहाँ ढलको बङ्गाल हेर्नुहोस् यसरी उठेर बसेको छ होइन, कोही मान्छे बेलुका मजाले कुदाएर आउला, पहिलोचोटि आएको मान्छे पर्ला, खाल्डाङ खुल्डुङ बाटो त्यहाँनिर पऱ्यो भने मान्छेको ज्यान नै जान सक्छ, एकदम खेलाडु त्यहाँ तल हेऱ्यो खाल्टै खाल्टो छ, धुलो हेर्नु त यत्रो वर्ष भइसक्यो अहिलेसम्म धुलो बढाएको छैन, पानी न पानी ल्याएर हालेको हुन्छ होइन, एकदम गाह्रो छ कि सामान ल्याएर पसाला राखेको सेकेन्ड ह्यान्ड जस्तो होइन, धुलै धुलो धुलै धुलो, मान्छे आउने व्यापारै एकदम डामाडोलै भइसक्यो यो ठाउँको। स्थानीयले साह्रै दुःख पाइरहेका छौँ, खाल्डाखुल्डी हेर्नुहोस्, वरिपरि बस्ने हाम्रो गरी खानेहरूलाई कति समस्या परेको छ, रोगहरू त्यतिको फैलिएका छन्, कति धुलोहरू फैलिएको छ यहाँ, यस्ता खाल्डाखुल्डी हेर्नुहोस् यसले गर्दा कति एक्सिडेन्टहरू हुन्छ, अब अस्ति बल्खम पनि एकजनाको डेथ भयो हो कैन, अब यो सडक भत्काउँछ बनाउने काम हुँदैन, बनाए पनि कस्तो त टेम्पोररी मात्र, पर्मानेन्ट भएन क्या, बजेट छ त्यसमा, बजेटको उचित यसो समाधान चाहिँ गरिनु पऱ्यो। छैन